देश चाहिँ संघीयतामा गइसक्यो भन्ने त पनि हामी माथि चाहिँ तपाईको नदेख्ने तरिकाले दमन चाहिँ भइराको छ के त्यही भएर चाहिँ हामी सबै जात पछाडी परेको जात जाति एकजुट भयो भने मात्र हाम्रो चाहिँ माथि हामी हाम्रो चाहिँ उन्मुक्ति हुन्छ भन्ने हिसाबले चाहिँ 10 पल्ट एकलाई बुझ्छु हामीसँग विचार छ हो किन यो विचार त कहिले मर्दैन नि त होइन होला 2000 वर्ष लाग्ला होइन घटीमा 10 वर्ष लाग्छ नभए 5 वर्षभित्र हामी मधेस आन्दोलन जस्तै 65-63 जस्तो आन्दोलनको एउटा तयारी हो चुनावमा जान्छौँ होइन तर चुनाव पनि जान्छौँ र आन्दोलनको तयार पनि हो हाम्रो यो चाहिँ हाम्रो एउटा चेली अब तामाङ होइन अब गखालफिटीमा चाहिँ के भएको थियो भने चाहिँ मैले धेरै 3-4 पत्रकारलाई फोन गरेँ उहाँहरू आउनु भएन कि त्यो चाहिँ के भएको रहेछ भने चाहिँ आफ्नै सासु ससुरा र नन्द मिलेर चाहिँ राति कुटेर चाहिँ हत्या गरेर एउटा भारीको डिलमा फालिछ त्यो केसलाई चाहिँ अगाडि बढाउँ भन्दाखेरि मैले धेरै तामाङ पत्रकारहरूलाई रिक्वेस्ट गरेँ तर उहाँहरूले कुरा उठाउनु सकेन कि तामाङ समुदायलाई राज्यले दमन गर्दा तपाईँहरू किन बोल्नु सक्दैन किन सम्पर्कमा आउनु सकेन हिजो तामाङ सालिङ बगमती प्रदेशलाई चाहिँ 3 प्रदेशलाई बगमती प्रदेश बनाउँदै गर्दा तामाङ गिदुङ किन सडकमा आएन यो प्रश्न चाहिँ अब उठाउनुपर्छ अब खोज बिडियाको खोजी तपाईँहरूको साथ नमस्कार म रजनी तामाङ दर्शकवृन्द विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति व्यक्तित्व र राजनीतिक विषयहरूलाई खोजी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको उपाध्यक्ष एवं सङ्घीय तामसालिङ मञ्च नेपालको प्रान्तीय अध्यक्ष मिङमर तामाङज्यू र तामसालिङ मञ्च नेपालको सचिव एवं सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र सङ्घीय शेर्पा मञ्च नेपालको केन्द्रीय सचिवालय सदस्य निमा शेर्पाज्यू हामीसँग हुनुहुन्छ उहाँहरू दुवैजनालाई हामी एकैसाथ स्वागत गरौँ अहिले त नेपालमा तामाङ समाजहरू धेरै छन् होइन धेरै सङ्घ संस्थाहरू खोलिएको छ नेपाल तामाङ घेदुङ र राष्ट्रिय नेपाल तामाङ घेदुङ पनि रहेको छ तपाईँहरूलाई कतिको सपोर्ट छ अब नेपाल तामाङ घेदुङ र राष्ट्रिय तामाङ घेदुङ भनेको एउटा भनौँ न तामाङ समाजको हितको लागि खोलेको एउटा संस्था हो हेर्नुहोस् है तर त्यो संस्थाले के गर्नुपर्छ भने जस्तो 64 नेपाल तामाङ घेदुङ चाहिँ स्थापना भएको 64 भएछ होइन उहाँले भर्खरै अब 6 करोडको भवन किने भन्छन् हेर्नुहोस् है अब हामीले गुगलतिर चाहिँ सर्च गरेर हेऱ्यौँ भने नेपाल तामाङ घिदुङको वेबसाइट एउटा भेट्दैन हेर्नुहोस् अब कतिवटा विडम्बना भनौँ कमसेकम 60 जति भएछ नेपाल तामाङ घिदुङ खोलेको होइन अब भनौँ न अब नेपाल तामाङ घिदुङ चाहिँ भनेको कुनै पार्टीमा अबद्ध नभएको कुनै अब तामाङ बुद्धिजीवीहरू ल्याएर त्यो लिडर बनाउने हो नि होइन तामाङ समुदायको हितको लागि चाहिँ भनौँ न त्यो खोलिएको स्वास्थ्य हो नि त होइन आज तामाङ समुदायलाई राज्यले दमन गर्छ होइन दिनदिनै तामाङ समुदायलाई एउटा डनको उपाधि दिएर एउटा कुनै आपत्ति दिनदिनै गोली हान्दाखेरि चौकी भित्र चाहिँ लगेर चाहिँ त्यही भित्र कुटी मार्दाखेरि तामाङ घेदुङहरू किन बोल्दैनन् होइन तामाङ सभासदहरू किन बोल्दैनन् होइन हामीले भोट दिएर जितेको तामाङ सभासदहरू के गर्दैछन् कसको लागि गर्दैछन् यो त जनताले बुझ्नु पऱ्यो नि त अब होइन हाम्रो लागि हाम्रै तामाङ त हो तामाङ सभा त हो हामीले भोट माग्दा आस्के लास्व आखी मिमी लास्व आसाङ भन्दै भोट माग्दा त आयो तर त्यो तामाङले हाम्रो तामाङको हितमा काम गर्यो कि गरेन यो चाहिँ अब हामीले मूल्याङ्कन गर्नु पऱ्यो क्या होइन अब भनौँ न अहिले अब राष्ट्रिय तामाङ घेदुङ र नेपाल तामाङ घेदुङ त छन् होइन तर यिनीहरूले चाहिँ तामाङ समुदायको हितको लागि गरिरहेको छ कि कुनै आफू सभासद हुनुको लागि कुनै पार्टीको एउटा लिडर हुनुको लागि पद हुनुको लागि काम गरिरहेको छ यसमा चाहिँ एकदम मूल्याङ्कन गर्नुपर्छ जहाँसम्म लाग्छ अब संसारभर चाहिँ अब तामाङ घेदुङहरू छन् तामाङ घिदुङको चाहिँ भनौँ न त्यहाँ चाहिँ अब प्रत्यक्ष प्रहार समितिहरू छन् अब तपाईँहरूले प्रश्न गर्नु पऱ्यो कि नेपाल तामाङ घिदुङलाई अहिलेसम्म के गरिरहेको छ तामाङ समुदायको लागि तामाङ समुदायलाई राज्यले दमन गर्दा तपाईँहरू किन बोल्नु सक्दैन किन सम्पर्कमा आउनु सकेन हिजो तामाङ सालिङ बगमती प्रदेशलाई चाहिँ 3 प्रदेशलाई बगमती प्रदेश बनाउँदै गर्दा तामाङ घिदुङ किन सडकमा आएन यो प्रश्न चाहिँ अब उठाउनुपर्छ अब होइन अब भोट माग्न आउँदै गर्दाखेरि तामाङ सभासदहरूलाई तपाईँहरूले बगमती प्रदेश नामकरण गर्नलाई चाहिँ किन साइन गर्नु पर्यो किन प्रस्ताव गर्नु पर्यो यो चाहिँ आम 40 लाख तामाङहरूले यो क्वेसन चाहिँ सोध्नुपर्छ घेदुङले अहिले 6 करोडको भवन पनि बनाइसकेको छ होइन 6 करोडको भवन बनाउनलाई उहाँहरूलाई के आवश्यकता नै थियो तपाईँको विचारमा के लाग्छ खासै यो भनौँ न भवन त चाहिने नै हो हामीलाई नचाहिने होइन तर होइन 6 करोडको भवन किन्नुभन्दा 2-3 करोडको चाहिँ काठमाडौँको नै जग्गा ल्याएर होइन त्यसमा चाहिँ ट्रस्ट बनाउनै सक्थ्यो नि होइन 6 करोड भनेको त कहाँबाट लिएर तिर्ने भन्नु अहिले तत्काल होइन त्यो त ऋणमा किनेको छन्
त्यो ऋण त भन्नु न अब सबै तामाङहरूले तिर्नुपर्ने होला नि त उहाँहरूको त्यो माग होला होइन तर अहिलेको आवश्यकता भनेको चाहिँ हाम्रो तामाङ समुदायलाई चाहिँ कसरी राजनीतिक रूपमा ल्याउने कसरी शिक्षित बनाउने जस्तो नोक्सियाहरू खोल्दाखेरि तामाङहरूलाई कसरी बढीभन्दा जागिरमा प्रोत्साहन दिने कसरी सिपमा ल्याउने त्यस्तो खालको योजनाहरू ल्याउनु पर्ने होइन त छ करोडको भवन किन्दा चाहिँ अब ठिक छ अब किने कुरालाई हामी भनौँ न यो बिग्रे कुरो त भनौँ किनिसकेको कुरालाई अब भनौँ न त यो भनौँ न कामै नलाग्ने भने त हामी भन्दैनौँ तर छ करोड बराबरको चाहिँ बरु जमिन किनेको भए होइन हामीलाई त कम्ती नि के अरे पन्ध्र सोह्र रोपनी नै आउँथ्यो होला नि होइन त्यति रोपनी जग्गा किनेर त्यही एउटा ट्रस्ट बनाएको भए धेरै राम्रो भयो जस्तो लाग्छ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई त्यसमा अब छुट्टै व्यवसाय पनि गर्न सकिन्थ्यो होइन धेरैले जागिर पाउँथ्यो धेरै अब हाम्रो समाजमा हाम्रो तामाङ समाजमा पनि धेरै पढे लेखेका भाइ बहिनीहरू हुनुहुन्छ होइन कति बेरोजगारी भएर बसेका छन् उहाँहरूले पनि रोजगारी पाउनुहुन्थ्यो होला होइन उहाँहरूलाई अलिकति भए पनि सपोर्ट हुन्थ्यो होला तर हामी हाम्रो समाजमा अहिले पछिल्लो क्रममा कलाकारहरू पनि धेरै जन्मेका छन् होइन यो तामाङ समुदायमा तर तपाईँहरू एउटा तामसेलिङ मज नेपाल भनेर एकदमै दौड रूपमा हिँडिरहनु भएको छ कलाकारहरूले तपाईँहरूलाई कतिको सपोर्ट गरिरहनु भएको छ यति बेला अब हामीले अहिलेसम्म अब भने त नाम चलेको कलाकारहरूलाई हामीले कार्यक्रममा बोलाउँछौँ उहाँहरू आउनुहुन्न होइन नेपाल हामीले काठमाडौँमा जति पनि कार्यक्रममा गर्छौँ नेपाल तामाङ घेदुङलाई पनि हामी चिठी पुऱ्याउँछौँ कि आउनुहोस् भनेर तर उहाँहरू आउनुहुन्न होइन तर उहाँहरूले सोच्यो होला अब यिनीहरू त्यत्तिकै हराउँछ भन्ने होला होइन तर हामी त अब भनौँ न एकदम लाग्ने नै टिम हुन् अब कलाकारहरूले पनि अब भनौँ न तपाईँहरूले गीत त गाउनु भयो हो कि होइन तपाईँ के को लागि गाउनुभयो सधैँ डम्बु मात्रै बजाउने साथै सेलो मात्रै गाउने होइन कि तामाङलाई सचेतना गाउने गीतहरू गाउनुहोस् भयो क्या तपाईँहरूले हो कि होइन तपाईँ तामाङ सालीमा आउनुपर्छ भन्ने छैन तपाईँ चेतना जगाउने गीतहरू गाउनु पऱ्यो होइन चेतना आफ्नो लागि आफ्नो समुदायको लागि लगाउनु पऱ्यो कि आफ्नो समुदाय माथि पुगेपछि पो तपाईँ आफू माथि पुग्छ त हो कि होइन भन्नुहोस् न अब तपाईँको डम्बुहरू कुनै काङ्ग्रेस एमालेको कार्यक्रममा नचाहेको देख्छु होइन अब दुःख लाग्छ होइन माथि परेर चाहिँ हाम्रो अब वन नेताहरू ट्याक्क कुर्सीमा बसेको हुन्छ तपाईँहरू तामाङ कलाकारहरू तपाईँ आदरणीय तामाङ नेताहरू तामाङ कलाकारहरू चाहिँ डम्बु बजाउँदै नाचिरहेको देख्छु हामीलाई दुःख लाग्छ कि आँसु झर्छ हेर्नुहोस् है कमसेकम हाम्रो आखी मेमेले जोगाएको डम्बुहरू त्यो एमालेको कार्यक्रममा नचाउँदै गर्दाखेरि काङ्ग्रेसको कार्यक्रममा नचाउँदै गर्दाखेरि राजावादीको कार्यक्रममा हाम्रो डम्बुलाई नचाउँदै गर्दाखेरि हामीलाई एकदम दुःख मन दुखेर आउँछ कमसेकम ठिक छ तपाईँ जानुहोस् त्यो डम्बुको त्यो दुर्भाग्य नगर्नुहोस् के होइन त्यो डम्बुको अर्थ के हो त तामाङ समुदायको पहिचान हो अस्तित्व हो नि त त्यो अस्तित्वले नमेर गर्नु भएन कि त्यो पार्टीमा बसेर तपाईँ कुनै काङ्ग्रेसको चाहिँ कलाकार हुनुभएर होइन कुनै एमालेको कलाकार हुनुभएर होइन होला तपाईँलाई दुई चार पैसा पाउँला आफ्नो परिश्रमको लागि होइन तर दुई चार पैसाले तपाईँको अधिकार प्राप्त हुँदैन तपाईँको पहिचान प्राप्त हुँदैन तपाईँको अस्तित्व चाहिँ जोगाउँदैन कि अब हामीले 40 लाख तामाङले होइन होला काठमाडौँमा हाम्रो घर नहोला जमिन नहोला तर पाहाडमा त पाहाड छ नि हाम्रो आखी मेमीहरूले जोगाइरहेको जमिन छ नि ठिक छ त्यसमा चाहिँ हाम्रो बाख्रा पालन गरौँ खेती किसान गरौँ हो कि दुःखै गरेर सङ्घर्ष गरौँ हाम्रो पहिचानलाई अस्तित्वलाई जोगाउँ त होइन र अब हाम्रो कलाकारहरूलाई के अनुरोध गर्छ भने कमसेकम तामाङहरूलाई जागरण कसरी ल्याउने तामाङ गीतलाई कसरी उत्थान गर्ने हो त्यसरी अगाडि बढाउँ भन्ने मेरो अनुरोध भन्छु यो त एकदमै राम्रो विषय हो होइन त्यो यो कुरा त हामीले भनिरहनुभन्दा पनि उहाँहरूले बुझ्नुपर्ने कुरा हो तर अहिले पछिल्लो क्रममा तामाङ पत्रकारहरू पनि धेरै जन्मेका छन् हाम्रो नेपालमा होइन धेरैभन्दा धेरै छन् तामाङ पत्रकारहरूबाट चाहिँ तामसालिङलाई कतिको सपोर्ट मिलिरहेको छ अब म अस्ति एउटा घटना गगलफेदीमा एउटा घटना घटेको छु होइन हाम्रो एउटा चेली अब तामाङ होइन अब गखालफिटीमा चाहिँ के भएको थियो भने चाहिँ मैले धेरै 3-4 वटा पत्रकारलाई फोन गरेँ उहाँहरू आउनु भएन कि त्यो चाहिँ के भएको रहेछ भने चाहिँ आफ्नै सासु ससुरा र नन्द मिलेर चाहिँ राति कुटेर चाहिँ हत्या गरेर एउटा भारीको डिलमा फालेछ त्यो केसलाई चाहिँ अगाडि बढाउँ भन्दाखेरि मैले धेरै तामाङ पत्रकारहरूलाई रिक्वेस्ट गरेँ तर उहाँहरूले कुरा उठाउनु सकेन कि तपाईँ पत्रकार के को लागि भनेको हो कि होइन समाजमा भएको विकृति होइन समाजमा भएको चाहिँ अब भनौँ न आपराधिक घटनाहरूलाई उठाउनु लागि तपाईँ पत्रकार तामाङ पत्रकार भएको हो नि त हो कि होइन अनि तामाङ समुदायको हितको लागि कुरै नउठाउने भन त तपाईँ तामाङ पत्रकार भन्नुहुन्छ होइन अनि भनौँ होइन अनि तपाईँ के को लागि हो कि यो त महसुस गर्नु पऱ्यो नि त अब कुनै कारण काङ्ग्रेसहरूको चाहिँ अब प्रोग्रामहरूको चाहिँ अब त्यसको चाहिँ न्युजहरू हाल्ने होइन अब खालि डम्बु सेलो चाहिँ नाचेको न्युज हाल्ने त्यो त भएन नि त होइन अब के गर्नु पऱ्यो भने तामाङलाई राज्यले दमन गर्दाखेरि
din din ei abia cauți de rezai, ați polițile cuti curi mărtă chiri, tu testu ha cu nici ora unu scăi, or băs nu s-a gine bani, tabă ale gara bani, hemi mili team mili rezai, tabă ior băs ne adar bano una, oi na, etro 40 lakh tamangu man zide bani, oi na, hemi arti că ior team, ra hemi no bisos coram da, hemi no tamangu ne man na bai cu da soi nani, sabai gat garsan, oi na, aza ior aza ik doi aza soi mangsan, ik doi lakh soi mangsan, tu bai zite haram san, hemi no manci cu man duke cu oge, hemi no manci le ior bisos ma leu na 40 lakh tamang sahit india ma ta 40 lakh cha sansar bhar ko tamang ekata hau ta hamile arthik ko samasya nai pardaina main kura cha aile hami ekata hau ekata bhayera agari banyo bhane hamro bhavishya cha ekdam bhavishya sunishchit cha jasto lagcha malai यो त अब तामाङ पत्रकारको लागि भयो हैन किनभने पत्रकार भएपछि सबै कुराको विषयमा उठान गर्नुपर्छ हैन उहाँहरुको दायित्व पनि हो र कर्तव्य पनि हो अब तपाईले रिक्वेस्ट गर्नु भयो रहेछ उहाँहरु आउनु भएन हैन उहाँहरुको समस्या होला हैन उहाँहरुलाई कुनै समस्यामा थियो कि हैन कुनै प्रब्लमले गर्दा आउन भ्याउनु भएन कि अबको दिनमा चाहिँ अब सबै कुरालाई समन्वय गरेर अगाडि बढ्नु होला हैन अब हरेक कुरालाई नै समसामयिक विषयमा लिएर त्यो भित्र रहेर हैन सबैजना मिलीबत भएर चाहिँ अगाडि जानु पर्छ भन्ने मलाई लाग्छ र तपाईहरु अहिले यति बेला चुनावी एजेन्डामा एकदमै लागिरहनु भएको छ के छ यति बेलाको अब हामी चुनावमा चाहिँ हैन अब हार जित त हुन्छ नै हैन अब हामीले त भखर जन्माउँदै छौं नि हैन तर हाम्रो समुदायमा त धैर्यता भन्ने छैन हामी धैर्यता गर्छौं हैन चुनाव पनि लड्ने र सडक पनि हो हामी हैन शान्तिपूर्ण र सशक्त हैन हाम्रो समुदायले राज्यले दमन गर्ने यस्तो हुन्छ सडकमा निस्किहाल्ने हैन जनदललाई त फेरि चुनावमा गएन भने राज्यले छुट्टी छुट्टी दृष्टिकोणले हेर्छ नि त हामीलाई हो कि हैन त्यही भएर हामी चुनाव पनि जान्छौं हैन अब तपाईहरु सक्नुहुन्छ भने वडा अध्यक्षहरुलाई जिताउनुस् वडा सदस्यहरुलाई जिताउनुस् अब यही यही मिडियामा के खोज मिडियामा के भन्न चाहन्छु भने तपाईहरु कुनै वडा अध्यक्षमा उड्न चाहनुहुन्छ भने वडा सदस्यमा उड्न चाहनुहुन्छ भने हैन कुनै पनि गाउँपालिकामा उड्न चाहन्छ भने उड्नुस् टिकटको एकदम तयारी छ तामसालिङबाट हैन संघीय तामसालिङ मोस्को तर्फबाट हैन उड्नुस् हामी सपोर्ट गर्छौं हो कि हैन हो नि 70 वर्षदेखि लागेको कांग्रेस एमाले सँग एकैचोट लड्न त सकिँदैन नि उनी सँग भ्रष्टाचार गरेको पैसा छ हैन करोडौँ अरबौँ भ्रष्टाचार गरेको पैसा छ हामीसँग त छैन हामीसँग विचार छ हो कि यो विचार त कहिले मर्दैन नि त हैन होला 2000 वर्ष लाग्ला हैन घटीमा 10 वर्ष लाग्छ नभए 5 वर्षभित्र हामी मधेस आन्दोलन जस्तै 65-63 जस्तो आन्दोलनको एउटा तयारी हो चुनावमा जान्छौँ हैन तर चुनाव पनि जान्छौँ र आन्दोलनको तयारी पनि हो हाम्रो यो चाहिँ चुनावमा त अब आर्थिक हिसाबमा पनि एकदमै चलखेल हुन्छन् हैन अब यो तपाईँ हामी सबैले थाहा भएकै कुरा हो अब काङ्ग्रेस एमाले भनेको अब उहाँहरू भनेको अब पहिल्यैदेखि जम्दै आएको हैन चुनावको लागि जति पनि खर्च गर्न सक्नुहुन्छ तर तपाईँको तामसालिङ मज नेपालले कसरी यो आर्थिक हिसाबमा तपाईँहरूले कसरी लिनुहुन्छ अब अहिले चाहिँ हामी हैन हाम्रो एउटा सानो टिम छ हैन यो टिमले नै अब के अरे अब सङ्गठनहरू बनाउने गाउँ गाउँमा चाहिँ वडा कमिटीहरू बनाउने जिल्ला कमिटीहरू बनाउने कामहरू गरिरहेको छ हैन अहिले नै अब हामी अब तपाईँहरूलाई भनौँ हाम्रो उद्देश्य चाहिँ फेरि तपाईँलाई भोट दिएर हैन अब किन्ने चाहिँ होइन यदि तपाईँलाई काङ्ग्रेस एमाले भनौँ न कुनै भनौँ पार्टी त्यो काङ्ग्रेस एमाले माओवादी राजावादी विभिन्न पार्टीहरूले पैसा दिएर त किन्नु खोज्छ भने पैसा खाइदिनुहोस् है पैसा खाइदिनुहोस् केही फरक पर्दैन त्यो भ्रष्टाचार गरेको पैसा हो हामीलाई चाहिँ लुटेको पैसा हो पैसा खाइदिनुहोस् भोट तामाङ सालिङको खुकुरी चिन्हमा हाल्नुहोस् केही फरक पर्दैन हेर्नुहोस् तपाईँलाई मानापाती दोकाएर ढोक ढोक गरेर कुनै चाहिँ धर्महरूको चाहिँ साँची राखेर कसम खान दिएर केही हुँदैन त्यस्तो कसमहरू भनेको केही पनि होइन कसम भनेको तामाङ सालिङ हो आफ्नो आत्मामा तामाङ सालिङ राख्नुहोस् है आफ्नो आफ्नो अब तामाङ सालिङ राखेर तामसालिङ प्रान्तको लागि लड्ने हो कि होइन हामीलाई कसैले खासी बोका जस्तै गरी किन्न आउँछ भने त्यो पैसा खाइदिनुहोस् केही फरक पर्दैन हामी गाउँ गाउँमा प्रचार गर्छौँ बुझेर आफ्नो समुदायमा लाग्नुहोस् बुझेर आफ्नो समुदायको लाग्नुहोस् हामी चुनाव चुनाव प्रचारमा अट्छौँ आउँछौँ यो यो हाम्रो स्थानीय चुनावमा पनि हामी ओह्रादेखि गाउँमा सबै उम्मेदवारहरू उठाउँछौँ प्रदेशको लागि तयारी हो प्रचार प्रचार पनि गर्छौँ हजुर हजुर तामसालिङ मज नेपालमा चाहिँ अब तामाङ बाहेकका अरू जातहरू पनि इन्भल्भ भइसकेको छ होइन तपाईँको सचिव नै शेर्पाज्यू हुनुहुन्छ म हाम्रो सचिवज्यूलाई केही सोध्न चाहन्छु हाम्रो सचिवज्यू चाहिँ तपाईँ शेर्पा हुनुहुन्छ शेर्पा समुदायको हुनुहुन्छ तर तामसालिङ मज नेपालमा चाहिँ किन आउनुभयो हाम्रो तपाईँको सङ्घीय लोकतान्त्रिक राष्ट्रको दर्शन भनेको नि सअस्तित्ववादी
सबै जात जाति मिलेर नै हामी एकजुट हुनुपर्छ यहाँ पिछाडी परेको समुदाय वर्ग मिलेर नै हाम्रो चाहिँ देशको विकास हुन्छ र हामी पिछाडी परेको समुदाय एकजुट भए मात्र एक दिन चाहिँ देश चाहिँ शान्तिपूर्ण रूपमा अगाडि बढ्न सक्छ भन्ने हिसाबले चाहिँ म संघीय तामसेलिङमा अबद्ध भएर यो तिन नम्बर प्रदेश त तपाईँको यहाँ त तामाङ र नेवा बहुलै त भएको ठाउँ हो नि त यहाँ त एउटा शेर्पा आउँदैमा शेर्पा प्रान्त माग्ने भन्ने कुरा त हुँदैन शेर्पाको नि त छ नि त सोलु शेर्पाको नि बहुलै त ठाउँ त हुन्छ त्यो ठाउँमा चाहिँ शेर्पा पहिचान हुनुपर्छ भन्ने पनि माग राख्छु तर यो तिन नम्बर प्रदेशमा चाहिँ म स्वयं पनि एउटा शेर्पा भएको नाताले र तामसाली मञ्चको सचिव भएको नाताले चाहिँ संज्ञा तामसाली मञ्च चाहिँ हुनुपर्छ तपाईँ सचिव पनि हुनुहुन्छ होइन तर 10+1 भनेर पनि भनिरहेको छ होइन धेरैजना जात जातिहरू हुनुहुन्छ यो भित्र तपाईँले चाहिँ कसरी लिनुभएको छ 10+1 दस प्लस एकलाई मैले तपाईँको एकदम राम्रो राम्रो तरिकाले ल्याएको छु किन भन्दाखेरि तपाईँको यहाँ चाहिँ सबै तपाईँ हामी त तपाईँको वर्षौँदेखि 204 वर्ष हामीले त विभिन्न के अरे धेरै वर्षदेखि हामी त राज्य एकात्मकवादीहरूको विचारदेखि होस् हामी त सबै कुरादेखि हामीलाई त उनीहरूको दमन शोषण हामी त उत्पीडनमा पढेको छ नि हामी त पीडितमा छौँ नि तपाईँको जे जस्तो अहिलेको तपाईँको देश चाहिँ संहितामा गइसक्यो भने त पनि हामीमाथि चाहिँ तपाईँको नदेख्ने तरिकाले दमन चाहिँ भइरहेको छ क्या त्यही भएर चाहिँ हामी सबै जात पछाडि परेको जात जाति एकजुट भयो भने मात्र हाम्रो चाहिँ माथि हाम्रो चाहिँ उन्मुक्ति हुन्छ भन्ने हिसाबले चाहिँ 10+1 बुझ्छु अब चाहिँ म यता अध्यक्षजीलाई सोध्न चाहन्छु हामी अन्तिम अन्तिममा छौँ अन्तिम अन्तिमको अवस्थामा तपाईँले आफ्नो मनमा लागेको बहिनीले यो सोधिदिनु भए हुन्थ्यो भने चाहिँ के छ भने हाम्रो आम दर्शकहरूको लागि भनिदिनुहोस् न हजुर धन्यवाद अनि जो हाम्रो प्रवास समितिका अध्यक्षहरूलाई म यहीँबाट सम्झिन चाहन्छु होइन हाम्रो युकेको अध्यक्ष रेशम तामाङ हुनुहुन्छ होइन त्यसै गरी मलेसियाको बिरबल तामाङ हुनुहुन्छ हाम्रो अब साउदीको बिरु के अरे भीमराज आसाङ हुनुहुन्छ होइन त्यसै गरी जोरानको आशादोङ तामाङ हुनुहुन्छ साउदीको चाहिँ हाम्रो सुमन भाइ हुनुहुन्छ सुमन तामाङ त्यसै गरी अब हुँदै गरेको अब हाम्रो साइप्रसको विनिसा मोक्तान हुनुहुन्छ तपाईँहरू प्रवासमा बसेर पनि आफ्नो काम तामाङ सालिङको प्रवास समिति कसरी सशक्त बनाउने लाग्नुहोस् नेपालमा हामी रात दिन 24 घन्टा खाएर पनि यो जागरण तामाङहरूलाई एउटा जो छ नि जो डर त्रासमा चाहिँ हाम्रो समुदायलाई राखेको छ नि काङ्ग्रेस एमालेहरूले त्यो डर त्रासलाई चाहिँ हामी बाहिर निकाल्ने कामहरू गरिरहेको छौँ एउटा आत्मा एउटा सिट ठाडो के तामाङ समुदायको एउटा सिट ठाडो बनाउने काम हामीले गरिरहेको छौँ होइन मेन कुरो त डर त्रासबाट बाहिर निकाल्नु पऱ्यो क्या मेन कुराहरू राज्य सत्ताले हामीलाई यो पार्टी काङ्ग्रेस छोड्ने बित्तिकै दमन गर्ला कि एमाले पार्टी छोड्ने बित्तिकै दमन गर्ला कि भनेर डर त्रासमा डर त्रासमा राखेको छौँ त्यो डर त्रासबाट हामी बाहिर निकाल्ने कामहरू गरिरहेको छौँ र चुनावमा पनि हामी एकदम लड्छौँ होइन अब संसारभरको जति पनि आदिवासीहरू तामाङ संस्थाहरू तामाङ घिदिङहरू तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले जो यहाँ नेपालको भनौँ न जति पनि बुद्धिजीवीहरू जति पनि तामाङ संस्था त सहयोग गरिरहनु भएको छ नि त्यो सहयोग चाहिँ आफ्नो समुदायको लागि हित भएको छ कि छैन त्यो चाहिँ तपाईँले मूल्याङ्कन गर्नुहोस् के होइन तपाईँको हितको लागि तपाईँको समुदायको अधिकार स्थापना गर्नलाई तपाईँको सहयोग गर्नुहोस् के होइन भने किन सहयोग गर्ने होइन भनौँ न तामाङ सालिङ यसरी रात दिन खटिरहेको छ होइन सक्नुहुन्छ तामाङ सालिङ सहयोग गर्नुहोस् न हामी त तामाङको लागि तामाङ सालिङ प्रान्त स्थापना लडिरहेको छौँ नि होइन त्यही भन्दै अब यो खोज मिडियाले चाहिँ अब यो मेरो दोस्रो एपिसोड हो होइन जो अब मेरो आँगा मेरो आसाङ उहाँहरूले भनौँ न यो जुन हामीलाई प्रवर्तन गर्ने हाम्रो टिमको हाम्रो आवाजहरू उठाउने काम गरिरहेको छ पहिलो जुन पहिलो एपिसोडले पनि अब एउटा तामाङ समुदायमा चाहिँ हलचल आएको छ र अझै हामी लाग्छौँ तपाईँहरूले अब भनौँ न अब कसरी हुन्छ केही चरण हामी भनौँ न अब हरेक कुरामा चाहिँ हामी कमजोरी छौँ तर कमजोरी भएर पनि हाम्रो आत्मबल कहिल्यै घट्दैन तपाईँहरूले अझै योलाई कसरी माथि पुर्याउने होइन हामी आर्थिक रूपमा नि अब बिस्तारै सम्पन्न हुँदै जान्छ पहिलो कुरा 40 लाख तामाङको मन जित्नु पऱ्यो नि त त्यो जितेको दिन हामीलाई कमसेकम दाल भात खाना एउटा बाटो हिँड्न आर्थिक सम्पन्न हुनुसक्छ अहिले सुख दुःख भएर हामी योलाई अभियानलाई तीव्र रूपमा अगाडि बढाउनलाई चाहिँ जो अब खोज मिट्याले अब दोस्रो एपिसोडमा चाहिँ मलाई यहाँ ल्याउनु भएको छ अब भनौँ न संसारभरका रहनुभएका तामाङहरूले यो खोज मिडियालाई चाहिँ भनौँ न यसलाई चाहिँ अब के भन्छ यसलाई चाहिँ अब स्वास गरिदिनु होइन यसलाई लाइक गरिदिनु होइन त्यसपछि त स्वास्कार गरिदिनु होइन अब सबैले यसलाई हेरेर यसलाई चाहिँ एउटा ब्रान्ड बनाऊ अब खोज मिडियालाई ब्रान्ड बनाऊ यो खोज मिडियामा चाहिँ जति पनि आदिवासीहरूको कुराहरू जति पनि पहिचानमा जति पनि अब वन सर्चकहरूको कुराहरू आइरहेको छन् यसलाई कसरी ब्रान्ड बनाउने होइन
Ayu, am brand, am afilu bunu ne oge, răzile oi ne, amii osle brand bunu dei, aba zanu porsa, vandai, aba fieri bunii, amro yo khos media co team, amro asang ununcha, ra amro celi lai, aba bunu na mutu digi nei, amro party co tarfa bata nei, ectam salam vandai, aza ca yo program bara bidan ununcha, lasu fiabilzi, bani bai. Tabala jai, ectam ei dere thane bai, kina bani ma bani ota tamang samudai co boi co natali ai, na tabala bani ota tam saling mons co nu boca natali gorda. Hami azi pani close baiica sau ai na, tapai hami sabi milio bani, mero pani kei udeshi aru vala, mero pani sos sapana aru vala, tapai erco saatra support legarta, mero sapana pani pura vala, ai na boli co din ma, hami sabi co saat support, ekei saat boyo bani, eutei maia, eutei support boyo bani, ta hami sabi jana ekei saat mati jana soksau ai na, boli co din ma costle dehi co chara ai na, aba bani ma amro sosip jule sotna janju, anti ma amro sosip jule kicha am dorsa gor galai jai. Este o abo amii sangatul bistorul care am ajuns abo amii istorie chunab ani abo gusan abisie care gusa te istorie abo jos sangatul monon care am abo gaun bistorul care am ajuns te de o ok abo bani amii tinei jana shootingso ina azi cu jun raznitic samasamic bisama curacani boyo rocunaca curacani argorio यो एपिसोड लाई पनि तपाईहरुले धेरै भन्दा धेरै शेयर गर्नु होला र सबै 40 लाख नेपाली 40 लाख तामसलिङको यो मज तामसलिङ मज नेपालको जति पनि पार्टीहरु हुनुहुन्छ हैन जति पनि पार्टीको सदस्यहरु हुनुहुन्छ सबै जनाले शेयर गर्नु होला र 40 लाख तामाङहरुको माझमा पनि पुर्याइदिनु होला र उहाँहरुले पनि बुझिदिनु होला कि तामसलिङ मज के हो र तामसलिङ मजले के गर्दै छ र भोलिको दिनमा तामसलिङ मजबाट के हुँदैछ नेपालमा हैन तामाङ समुदायको लागि के गर्दै हुनुहुन्छ उहाँहरूले भन्ने विषयमा चाहिँ तपाईहरूले एकदमै भन्दा एकदमै बुझिदिनु होला देश तथा विदेशमा रहनु भएका तामाङ बन्धुहरू र नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि धेरै भन्दा धेरै सपोर्ट गर्दिनु होला उहाँहरू जसरी आफ्नो समाजको लागि उठिरहनु भएको छ आफ्नो समाजले केही गर्नुपर्छ आफ्नो समाजका भाइबहिनीहरू छन् बेरोजगारीहरू छन् कतिपय पीडामा डुबिरहेका भाइबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि उहाँहरूले जति पनि सपोर्ट गर्दै हुनुहुन्छ उहाँलाई तपाईहरूले सपोर्ट गर्नुभयो भने पक्कै पनि उहाँहरूको सपना पूरा हुनेछ र उहाँहरूले सोच्नु भएको जुन सपना छ यो तामाङहरुको लागि र एउटा आफ्नो समुदायको लागि जसरी सोच्नु भएको छ अवश्य पनि उहाँहरुको यो उद्देश्य पूरा हुनेछ भन्दै आजको बसाईबाट पनि म लगायत हाम्रो दुवै जना अध्यक्ष र सचिव ज्यू तपाईहरुको माझबाट छुट्टिन चाहन्छु हस्त नमस्कार